नमस्कार अनि स्वागत छ दर्शकवृन्द न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति 6 प्रश्नमा। दर्शकहरू, आज अक्टोबर 8 अर्थात् विश्व दृष्टि दिवस उपचार तथा रोकथाम गर्न सकिने अन्धोपनका समस्या र समाधानबारे विश्वभर चेतना फैलाउने उद्देश्यले आज यो दिवस मनाइँदैछ र नेपालमा पनि आशामा दृश्य भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। दृष्टि अनि त्यसको स्वस्थ र उपचार आजको विश्वका लागि निकै ठुलो चुनौतीको विषय बनेको छ र यस्तै मुद्दाहरूबारे जनजागरण फैलाउने, जनचेतना फैलाउने, पैरवी गर्ने अनि नेत्रदान जस्ता गहन अनि पुण्यदानका बारेमा अभिप्रेरित गर्ने अभिप्रायले यो दिवस मनाउने गरिन्छ। र मुलुकको ग्रामीण भेगको कुरा गर्ने हो भने ग्रामीण भेगमा आफ्ना दृष्टिको हेरविचार गर्नका लागि अझै पनि पर्याप्त जानकारीहरू दिन सकिएको अवस्था छैन भने आँखाको उपचारका लागि तुलनात्मक रूपमा सर्वसुलभ अस्पतालहरू पनि त्यति छैनन्। मफसलमा रहेका केही आँखा अस्पतालहरूमा विशेषज्ञता अनि प्रविधिगत हिसाबले निकै कमजोर मानिन्छ र यिनको प्रभावकारितामा नै नेपालको दृष्टिको दीर्घायु पनि लुकेको अवस्था छ। र अहिले पनि अचाक्ली धुलो धुवाले गर्दा सहरी क्षेत्रमा बस्ने नेपालीहरू आँखाको समस्याले अत्यन्त जटिल अवस्थामा छन्। काठमाडौँ उपत्यका लगायत सहरमा दैनिक हिँड्ने मान्छेहरूले सधैँजसो बिहान उठ्दा आँखा पोल्ने समस्याको सामना गर्ने गरेका छन् र विशेष गरी आज हामी दृष्टि दिवसको यो विशेष अवसरमा नेपालमा आँखाजन्य रोगको अवस्था, यसबारे आम नागरिकमा जनचेतना र यो समस्या निराकरणका लागि भइरहेका प्रयासका बारेमा कुराकानी गर्दैछौँ। र कुराकानीका लागि हामीसँग जोडिनु भएको छ नेत्ररोग विशेषज्ञ डाक्टर किशोर प्रधान। उहाँ मातृका आई सेन्टरमा निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ र यसअघि तिलगङ्गा आँखा अस्पतालमा पनि उहाँ काम गरिसक्नु भएको छ र करिब 22 वर्षको यस क्षेत्रमा काम गरेको अनुभव उहाँसँग छ र उहाँसँग हामी आज कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? धेरै धेरै धन्यवाद। आरामै छ हजुर। हजुर, अब सबैभन्दा पहिले त अब यो आज दृष्टि दिवसको अवसरमा हामीले यहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। यो दिवसको अवसरमा कुराकानी गरिरहँदा सबैभन्दा पहिले त यो दिवसको महत्त्व के छ, यसको अलिकति पृष्ठभूमिबारे बताइदिनुहोस् न। अब यो होप इन साइट भनेर यो पालिको वर्ल्ड साइट डेको हाम्रो मेन लोगो छ हैन, यो मेन सेइङ आजको 20 वर्ष अगाडि यो लायन्स क्लब र यो साइट फर्स्ट भनेर हजुर उनीहरूद्वारा यो सुरु गरिएको हजुर यो वर्ल्ड साइट डे चाहिँ हैन। अनि हरेक अक्टोबरको दोस्रो बिहीबारको दिन मनाइने गरेछ। यो कारण यो धेरै अब जस्तो मेन हाम्रो जुन चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो अन्धोपनलाई या कुनै पनि प्रिभेन्टेबल ब्लाइन्डनेस, जुन चाहिँ अन्धोपन चाहिँ नै हामीले अनि अननेसेसरी ब्लाइन्डनेस हुन्छ नि हजुर, त्यसलाई हामीले रोक्न सक्ने या कुनैको ब्लाइन्ड छ या त्यसलाई फेरि फर्काएर दृष्टि दिन सक्ने, यो कारणले गर्दाखेरि यो उद्देश्यले चाहिँ अब संसारभरि नै आजको यो दिन मनाइरहेछौँ। हजुर, अब डाक्टर हजुर नेपालमा पनि यो आजको दिनलाई हैन अरूसँगै संसारभरिका देशहरूसँग मिलेर हामीले यो मनाइरहेका छौँ। अब पछिल्लो समय नेपालमा हजुर नेपालमा तपाईँहरूले दिवस मनाइरहँदा आजका लागि विशेष गरी के कस्ता किसिमका कार्यक्रमहरू तय गरिएका छन्, कसरी चाहिँ यो दिवस मनाउने गरिएको छ, यसबारे पनि अलिकति जानकारी गराउनुहोस् न। अब यो सबै हरेक अस्पतालहरूलाई चाहिँ अब म एउटा सानो कुरा भनौँ, यो 90% 90% हाम्रो ब्लाइन्डनेस जुन चाहिँ प्रिभेन्टेबल ब्लाइन्डनेस या हजुर चाहिँ हाम्रो यो डेभलपिङ कन्ट्रिज भनेको यो विकासशील देशहरूमा छ भनेको हाम्रो नेपाल पनि यो डेभलपिङ कन्ट्रीमै भयो। हजुर, अनि यसको जुन चाहिँ हामीले जति पनि यो ब्लाइन्डनेसमा फाइट गरिरहेका भनौँ न आँखाका डाक्टरहरू, अप्टोमेट्रिस्टहरू र अफ्थाल्मिक असिस्टेन्टहरू, उहाँहरू चाहिँ मेरुदण्ड भनौँ हाम्रो देशको मेरुदण्ड जुन चाहिँ छ, उहाँहरूले धेरै काम गरिरहनु भएको छ वर्षौँ 25 30 40 वर्षदेखि नै यो देशको जुन चाहिँ भिजनलाई भनौँ न आँखा सम्बन्धी जति पनि काम भइरहेछ उहाँहरू चाहिँ ब्याकबोन मेरुदण्ड। तर एउटा कुरा अब के छ भनेदेखि
हाम्रो सरकारको जुन चाहिँ नयाँ नयाँ योजनाहरू आइरहेछ यो चाहिँ एकदमै राम्रो र गाउँ गाउँमा हरेक व्यक्तिलाई पुगेर त्यहाँनिर सेवा दिने कुनै पनि कारणले जस्तै कुनै पनि व्यक्तिले एउटा चस्मा लाउन नसकेर या चस्मा किन्न नसकेर भनौँ न हामी त काठमाडौँमा छौँ सहरमा बस्ने व्यक्तिले एउटा चस्मा आरामसँग किन्न सक्छ तर धेरै कारण एउटा हास्यपूर्वक कुरा हो कि कुनै पनि व्यक्तिले एउटा चस्मा किन्न नसकेर अन्धो भएर बसिरहेको हुन्छ कसैको चस्मा भाँचेर जचाउन सकेको हुँदैन र कसैको पैसा नभएर चस्मा किन्न सकेको हुँदैन र कसैको जाँचै नभइकन त्यतिकै अन्धा भएर उनीहरूलाई थाहै हुँदैन कि योभन्दा राम्रो पनि दृष्टि हुन सक्छ भनेर अनि यो जुन चाहिँ मेरुदण्डलाई चाहिँ हामीले के भन्नु सबैजना मिलेर अबदेखि चाहिँ सरकारको नयाँ योजना गाउँ गाउँमा घर घरमा पुगेर हरेक व्यक्तिलाई आँखाको सर्भिस आँखाको सेवा दिने योजना जुन चाहिँ चाँडै नै अब सुरु हुन लागेको छ हामी सबै मिलेर सरकारलाई सपोर्ट गर्नुपर्ने हुन्छ आजको मेसेज मेरो सबै अफ्थाल्मिक असिस्टेन्ट अप्टोमेट्रिस्ट र डक्टर्सहरूलाई यही हो हामी मिलेर गभर्मेन्टलाई सपोर्ट गरौँ उनीहरू चाहिँ अब हाम्रो मेरुदण्डको माथि भएको टाउको चाहिँ सरकार हो सरकारलाई योपालिको पेन्डेमिकमा पनि हामीले यही बुझ्यौँ कि यो सरकार चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र अबदेखि हामीले पनि सरकारलाई टाइम टाइममा झकझकाउँदै उहाँहरूको आफ्नो रेस्पोन्सिबिलिटिज भनौँ चाहिँ अब सरकारले अब सबै थोक छोडेर यो दृष्टिको लागि स्पेसली भिजन र आँखा सम्बन्धी सरकारको धेरै कम योजनाहरू छ यो योजनाहरू चाहिँ अब उतारै आफ्नो फर्ममा लिएर गाउँ गाउँमा घरमा लगेर यो आजको आउने 3 वर्ष 4 वर्षमा यो सायद पुरा हुन्छ होला र मेरो तर्फबाट चाहिँ धेरै नै सपोर्ट हुनेछ ठिक छ डाक्टर साहब जस्तो अब पछिल्लो समय अब नेपालमा विशेष गरी आँखाजन्य रोगहरूको जटिल समस्या कस्तो पाइन्छ यो सहरी क्षेत्रमा यसको प्रभाव कस्तो छ र ग्रामीण भेगहरूमा यो समस्या कतिको जटिल बन्दै गएको छ यसबारे बताउनुहोस् न अब यो आजको 22 वर्ष र आज हेर्दाखेरि हैन नेपालमा त धेरै नै काम भएछ धेरै नै अब ठुला ठुला संस्थाहरू जस्तै तिलगङ्गा भयो नेपाल आँखा अस्पताल नेत्रज्योति सङ्घको है टिचिङ अस्पताल अनि सेवा फाउन्डेसनको कामहरू अनि हिमालयन भनेर हाम्रो बिर्ता मोडमा पोखरामा भइरहेको कामहरू एकदमै धेरै हजुर अनि उहाँहरूले चाहिँ गाउँ गाउँमा पनि गएर सेवा दिइरहनु भएको छ र जति भनौँ न गाउँमा अहिले समस्या भनेको अझै पनि मोतियाबिन्द भयो त्यसले गर्दाखेरि क्याट्र्याक्टले गर्दा अन्धोपन अझै पनि छ तर जुन चाहिँ हाम्रो फाइट अझै पनि जारी छ र अझै पनि यो ब्लाइन्डनेसलाई हटाउने क्याट्र्याक्ट मुक्त भनेको मोतियाबिन्द मुक्त बनाउने एउटा उद्देश्य लिएर हाम्रा ठुला ठुला नक्साहरू लागिरहनु भएको छ यो सायद हुन्छ नै होला अहिले सहरमा हेरौँ भनेदेखि हाम्रो यो उमेरले गर्दा हुने एज रिलेटेड म्याकुलर डिजेनेरेसन डायबिटिजले गर्दाखेरि पर्दामा हाम्रो खानापिना रहनसहनको कारण एक्सर्साइज कम्ती भएर जुन चाहिँ डायबिटिजहरूले गर्दाखेरि पर्दामा असर गर्ने गर्दाखेरि दृष्टिबिन भएर बस्नु परेकाहरूलाई चाहिँ अब नयाँ नयाँ योजनाहरू आइरहेछ जलबिन्दु भन्यो हाम्रो मेरा कतिजना साथीहरू उहाँ जलबिन्दुको कार्यक्रममा लागिरहनु भएको छ थाहा नपाइकन त्यसले आँखालाई बिस्तारो दृष्टि उहाँ घटाउँदै गुमाउँदै जानुहुन्छ कतिजना व्यक्तिहरूले अनि चोट लागेर बच्चाहरूको मोतियाबिन्दहरू बच्चाहरूको ट्रमा भनौँ तर सबैभन्दा मलाई चाहिँ अहिले इम्पोर्टेन्ट चाहिँ के छ भनेदेखि यो चस्मा चाहिँ जुन चाहिँ हामीले चस्मामा चाहिँ एकदमै फोकस हो एउटा चस्मा लाउनु नसकेर एउटा चस्मा किन्न नसकेर चस्मा जाँच्न नपाएर कोही पनि व्यक्ति अन्धो जस्तो भएर बस्नुपर्छ भनेदेखि यो चाहिँ एउटा हास्यपूर्वक कुरा हो स्पेसली हाम्रो नेपाल जस्तो ठाउँमा अब चाहिँ हामीले सबैजना मिलेर गाउँ गाउँमा गएर आँखा जाँचेर एटलिस्ट एउटा चस्मा चाहिँ सबैलाई दिनु सक्नुपर्ने हुन्छ ठिक छ अब डाक्टर साहब जस्तो अब तपाईँसँग निकै लामो अनुभव पनि छ यो क्षेत्रमा अहिले अब तपाईँ मातृका आई सेन्टरको निर्देशक पनि हुनुहुन्छ अब तपाईँ काम गर्ने यो संस्थाले के कस्ता किसिमका गतिविधिहरू गरिरहेको छ उपचार कसरी गर्छ यसबारे केही बताउनुहुन्छ यो मातृका आई सेन्टर मातृका लेजर भिजन करेक्सन भन्ने यो कोही मान्छेको कुनै व्यक्तिगत ऊ छैन यहाँनिर हैन हजुर
माट्रिका, यो माट्रिका भनेको चाहिँ लेजर प्रोसिजरको नाम हो। मेट्रिका भन्छ, हामी बाहिर विदेशतिर मेट्रिका भने, यहाँनिर मातृका भन्दाखेरि हामीलाई सजिलो भएको हो। तर हाम्रो यो एउटा दुईटा प्रोजेक्ट छ। एउटा चाहिँ सहरमा भनौँ, सहरमा चाहिँ यो पुरानो बानेश्वरमा एउटा सानो क्लिनिक छ। त्यहाँ चाहिँ हामीले, म चाहिँ एउटा रिफ्र्याक्टिभ सर्जन हो। रिफ्र्याक्टिभ सर्जन भनेको चाहिँ चस्मा लाउन मन नलाग्ने व्यक्तिहरूलाई, जस्तै चस्मा कसैलाई चस्मा लाउन मन लाग्दैन र कसैलाई चस्मा लाउन नपर्ने कारणहरू, जस्तै कि आर्मीमा जानेहरू, खेलकुदमा खेल्नेहरू, कुनै एक्टर एक्ट्रेसहरू या कुनै स्विमरहरू भनौँ न, कुनै पनि कारणले कोही मान्छे घाँसै काट्न जान्छ भने पनि तिनीहरूलाई अब चस्मा लाउन नपाए हुन्थ्यो जस्तो हुन्छ। कसैलाई मोटरसाइकलमा चढ्दाखेरि पानीमा हुन्छ नि, राति आँखा देख्नै गाह्रो हुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले लेजर सम्बन्धी कुनै पहिले जाँच गर्छौँ, अनि चस्मा जाँच गरेर अब स्क्यानहरू गरेर चस्मा लेजर गर्नु मिल्छ भने लेजर गरेर उहाँहरूको चस्माबाट हामीले पर्मानेन्टली नै उहाँहरूलाई मुक्त गराइदिन सक्छौँ। एउटा मेरो त्यो सेन्टरको सबैभन्दा ठुलो सर्भिस चाहिँ त्यो रिफ्र्याक्टिभ सर्जरी भन्छ। त्यसबाहेक मोतियाबिन्दुको लागि हामीले क्याट्रेक्ट सर्भिसेस पनि गरिरहेका छौँ। अनि मेरा एक दुईजना साथीहरू रेटिनामा पर्दा सम्बन्धी उहाँहरू पनि आएर मलाई हेल्प गर्नुभएको छ। र हाम्रो एक दुईवटा प्रोजेक्ट छ जहाँ चाहिँ अब जलबिन्दुको लागि पनि, अनि जहाँ चाहिँ नि अब सक्ने मान्छेहरूलाई हामीले यहाँबाट उहाँहरूले तिर्नुहुन्छ, नसक्नेलाई हामीले डिस्काउन्ट पनि गरिदिएका छौँ या फ्रीमा पनि गरिदिएका छौँ। हजुर। अनि त्यसबाहेक हाम्रो वीरगन्जमा अर्को एउटा च्यारिटी प्रोजेक्ट छ, माट्रिका आई फाउन्डेसन भनेर। त्यहाँ यो सुरु भएको झन्डै 2-2.5 वर्ष भइसक्यो, तर म 7 वर्ष जति भयो त्यहाँ गएर यो काम गरिरहेको। त्यहाँ चाहिँ स्पेसली यस्तै सबै समस्याहरूको लागि चाहिँ उपचारको लागि सामानहरू छ। तर मोतियाबिन्दलाई नसक्ने गाउँका, जस्तै अहिले हामी जति पनि गरिब दुखीहरूलाई पैसा नसक्ने, खानै गाह्रो हुनेहरूलाई भनौँ न, गाउँमा 1000 रुपियाँ 2000 रुपियाँ निकाल्नै कति गाह्रो मान्छ। तिनीहरूलाई चाहिँ हामीले फ्रीमा सर्भिस दिन सक्यौँ भने, या कतैबाट पैसा जुटाएर यही रिफ्र्याक्टिभ सर्जरी भनौँ न, यो चस्मा हटाउने पैसाबाटै हामीले अलिकति छुटाएर गाउँमा लगेर मोतियाबिन्दलाई सर्भिस दिएर त्यहाँका व्यक्तिहरूलाई हामीले दृष्टि चाहिँ हामीले प्रदान गरिरहेका छौँ। ठिक छ। अब जस्तो विश्व स्वास्थ्य सङ्गठन र अन्धो निवारण कार्यमा संलग्न अन्धोपन निवारणका लागि जो अन्तर्राष्ट्रिय एजेन्सी छ, IAPV पनि भनिन्छ, यसले अब सन् 2010 को अध्ययनलाई आधार मानेर विश्व स्वास्थ्य सङ्गठनले सन् 2020 सम्ममा, यही वर्षसम्ममा यसको उपचार तथा रोकथाम गर्न सकिने अन्धोपनलाई 25% घटाउने लक्ष्य पनि लिएको छ। यसमा केही सुधार भएको मान्न सकिन्छ? सुधार त डेफिनेटली हाम्रो हरेक वर्षको भनौँ न पपुलेसन बढ्दै जान्छ, सुधार पनि डेफिनेटली भएको छ हैन। तर हाम्रो लक्ष्य हरेक 5 देखि 10 वर्षमा यो लक्ष्य पनि बढ्दै गएको हुन्छ, किनभने पपुलेसन बढ्छ, हरेक वर्ष मोतियाबिन्द पनि बढिरहेको हुन्छ। र मोतियाबिन्द भन्ने कुरा चाहिँ कहिले पनि यो सबै व्यक्तिलाई हुन्छ भनेको, मलाई मोतियाबिन्द हुँदैन भन्ने कसैको मान्छे कुनै पनि व्यक्ति हुँदैन। र त्यसले गर्दा जुन देशमा अब पपुलेसन बढिरहेछ, यो संसारको पपुलेसन बढिरहेछ, मोतियाबिन्द पनि बढिरहेछ, र यो जुन चाहिँ IAPV को टार्गेट छ त्यो पनि हामीले धेरै नै 25% मा घटाउने भन्ने सायद यो मिट पनि भएको छ। तर हरेक वर्ष यो टार्गेट बढ्दै नै जाने र हामीले झन् धेरै काम गर्नुपर्ने हुन्छ। र आँखामा काम गर्ने हरेक व्यक्तिको उति नै इम्पोर्टेन्ट रोल हुन्छ। त्यसलाई चिन्न, गाउँमा जाने, चिन्ने, अनि त्यहाँबाट हामीले सर्भिस सेवा प्रदान गर्ने। र आजको दिन म एउटा सानो मेसेज चाहिँ अब हाम्रो सबै भाइ बहिनी, दाजुभाइ, सरहरूलाई हैन यही भन्छु कि प्रिभेन्टेबल ब्लाइन्डनेसलाई चाहिँ हामीले यो मिट भयो भन्ने बित्तिकै, हाम्रो लक्ष्य मिट भयो भन्ने बित्तिकै यो चाहिँ हाम्रो काम सकियो होइन, हाम्रो काम फेरि दोब्बरै भएर जान्छ। र आजको 10 वर्षमा के गर्ने हो त हामी, त्यसले गर्दा झन् धेरै काम गर्नुपर्ने हुन्छ। अब यो डाक्टर साहब जस्तो अब यो लक्ष्यलाई आधार मान्ने हो भने, अब नेपालमा आँखा जन्ने यो अन्धोपनको समस्याको सवालमा विश्वका अन्य देशको तुलनामा हामी कहाँ छौँ? हामी प्रोग्रेसिभ वेमा छौँ अथवा यो समस्या झन् हाम्रा लागि जटिल बन्दै गइरहेको स्थिति छ? के छ अवस्था?
अब जटिलता त एउटा ठाउँमा छँदै नै छ, तर हाम्रो जति नेपालमा हेऱ्यो भनेदेखि हाम्रो प्रोग्रेसन एकदमै राम्रो छ अरू देशहरू हेरिकन। त्यसबाहेक पनि हाम्रो कतिवटा संस्थाले यहाँ मात्रै नेपालमा मात्रै होइन बाहिर पनि देशमा गएर सेवा प्रदान गरिरहनु भएको छ। हाम्रो यो प्रोग्रेसन अनि जति पनि मेन त म्यान पावर भनौँ न, हाम्रो ह्युमन रिसोर्स भनेको एउटा 100 जना मान्छेले काम गरिरहेको ठाउँमा आज हाम्रो आँखाकै डक्टरहरू 360 जना रेजिस्टर भएको पाइन्छ। झन्डै 1200 जना अप्टोमेट्रिस्ट हुनुहुन्छ र त्यस्तै 1250 या 1300 जना जति अफ्थाल्मिक असिस्टेन्टहरू यो देशमा, र नम्बर पनि बढिरहेको छ, काम गर्ने व्यक्तिहरू पनि बढिरहेका छन्, हाम्रो काम पनि बढिरहेको छ र प्रोग्रेस पनि भइरहेको छ, एकदम डेफिनेटली भइरहेको छ। र हाम्रो एउटा इम्पोर्टेन्ट काम के हो भनेदेखि म्यान पावर जुन चाहिँ ह्युमन रिसोर्स त्यो पनि तयार गर्नुपर्ने हुन्छ। यो र अहिले जुन अप्टोमेट्री स्कुलहरू कलेजहरू बनिरहेछ, ट्रेनिङहरू सेन्टर खुलिरहेछ, सिटिभिटीले पनि यो हाम्रो अफ्थाल्मिक असिस्टेन्टहरूलाई ट्रेनिङ दिइरहेको छ। हाम्रो 3 लेभलमा हाम्रो भइरहेछ। सबभन्दा इम्पोर्टेन्ट त म्यानेजमेन्ट हो। यसलाई कसरी म्यानेज गर्ने, मान्छे मात्रै रेडी गरेर भएन, त्यसलाई त्यो सबैलाई म्यानेज गरेर ठाउँ ठाउँमा पुर्याइदिनु पर्यो र ठाउँ ठाउँलाई हरेक व्यक्तिलाई आफ्नो काम छुट्याइदिनु पर्यो, यो तपाईँको काम हो भनेर। र यसरी त्यो चाहिँ अब हामीले गभर्मेन्टलाई नै झकझकाउनु पर्ने हुन्छ, सरकारलाई नै झकझकाउनु पर्ने हुन्छ। अब अहिले जस्तो डाक्टर साहब जस्तो अब नेपालमा कुरा गर्ने हो भने यहाँले पनि बताउनुभयो सरकारलाई पनि अब झकझगाउनु पर्ने स्थिति छ। नेपालमा आँखा उपचारका लागि तुलनात्मक रूपमा सर्वसुलभ अस्पतालहरू पर्याप्त मात्रामा छैनन्। मफसलमा रहेका केही अस्पतालहरू पनि त्यो भनौँ न एउटा विषयगत रूपमा विशेषज्ञताका आधारमा प्रविधिगतका रूपमा पनि अत्यन्त कमजोर नै मानिन्छन्। अब सरकारी तौरबाट पनि त्यति धेरै प्राथमिकता नदिएको हो कि जस्तो पनि पाइन्छ। अहिले उपचारका लागि कतिको समस्या छ, कतिको चुनौती छ, विशेष गरी यो विशेषज्ञता र प्रविधिगत रूपमा हामी कहाँ छौँ, यसका चुनौतीहरू चाहिँ के छन्? अब यो हाम्रो एउटा हजुर हाम्रो नेपालमा एउटा कुरा के छ भन्दाखेरि हामी कति चाहिँ यो आशा दृष्टम भनौँ न, डिपेन्डेन्सी अन अदर्स। जस्तै कि हाम्रो पेसेन्टहरू नै कतिवटा बोर्डर अस्पतालमा हामीले पेसेन्टहरू इन्डियाबाट बिरामीहरू पर्खेर हुन्छौँ, कतिवटा फन्ड्सहरू भनौँ न पैसाहरू पनि बाहिरबाट आउँछ, प्रोजेक्टहरूबाट आउँछ र प्रोजेक्टबाट गर्ने गरेका छौँ। त्यसमाथि अहिले यो पेन्डेमिकमा के देखियो भनेदेखि एक त बिरामीहरूलाई हिँड्न नै गाह्रो भयो र अस्पतालमा जानै गाह्रो भयो। तर अहिले जस्तै आजको 8 महिना अगाडि जहाँ हाम्रो लकडाउन सुरु भयो, एकजना कोरोना पोजिटिभ हुँदाखेरि कति त्यति डर थियो, अहिले त्यति डरै छैन होइन। अनि कतिवटा संस्थाहरूमा चाहिँ कस्तो भने बाहिरबाट प्रोजेक्टहरू पनि फन्ड्सहरू बन्द भएको छ। जस्तै कि पैसा बाहिर देश संसारभरि यो पेन्डेमिकले असर गरेकोले गर्दा बाहिर देशबाट पनि पैसाहरू नपठाइदिएकोले गर्दा धेरै संस्थाहरूले यिनीहरूले जुन चाहिँ सर्भिसहरू दिइरहेको थियो त्यो पनि दिन सकेका छैनन्। त्यसमा सफर गर्ने को हुन्छ भनेदेखि सफर गर्ने भनेको हाम्रै नेपाली जनता हुन्छ। एउटा सेवा पाउनु पनि सकेन, जानु पनि सकेनन् अस्पतालमा र कतिवटा संस्थाले दिइरहेको सेवाहरू त्यो पनि रोकियो। त्यसमाथि पनि कतिवटा हामी डाक्टरहरू या हामी अप्टोमेट्रिस्टहरू या हामी अफ्थाल्मिक असिस्टेन्टहरूले पनि काममा जान सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीबाट पनि सेवा जुन चाहिँ प्रदान गर्न सकेका छैनौँ। अनि यो त एउटा ठुलो चुनौती हो। त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो आशा दृष्टि भनौँ न, अरू देशमा या अरू माथि हामीले जुन चाहिँ भर परेर काम गर्छौँ त्यो चाहिँ हामीले रोक्नै पर्ने हुन्छ अब। र हामीले चाहिँ हाम्रो देशमा हामी आफै माथि नै कसरी हुन्छ, आफ्नै बिजनेसम्यानहरूलाई समातेर हुन्छ कि आफ्नै पोलिटिसियनहरूलाई समातेर हुन्छ कि आफ्नै देशबाट हामीले पैसा जुटाएर हुन्छ कि आफ्नै सरकारबाट हुन्छ कि त्यो गऱ्यौँ भनेदेखि पछि यस्तो यो पेन्डेमिक भन्ने कुरा त जहिले पनि आउन सक्छ। यो वर्ष आयो, 6 महिनामा ठिक होला, फेरि अर्को के आउन सक्ला, फेरि भुइँचालो आउला, के आउला, भोल्केनो आउला, के त्यस्तै हरेक 2-3 वर्षमा यस्तो के आयो भनेदेखि पनि हामी कोही माथि भर परेर बस्नु नपरोस् र हाम्रो देश हामी आफै नै डिपेन्डेन्ट हुनुपर्छ।
चुनौती एकदम ठुलो छ, गाह्रो छ, तर पनि यो सकिन्छ जस्तो लाग्छ मलाई। र सरकारको यो योजना अहिले 3 वर्षमा नै सायद हाम्रो गाउँ गाउँमा हरेक व्यक्तिलाई यो घर घरमा जाने, गाउँ गाउँमा जाने र सेवा प्रदान गर्ने जुन चाहिँ लक्ष्य छ त्यो सायद पुरा हुन्छ होला। अब जस्तो अब यो कोभिडको सिचुएसनमा यहाँले पनि जोड्नुभयो यो कुरालाई, कोभिडको यो सिचुएसनमा धेरै आँखाका बिरामीहरू अस्पतालको पहुँचसम्म पुग्न सकेनन्, नियमित रूपमा जाँच पनि गराउन सकेनन्। यसका कारण यहाँले भन्न खोज्नु भएको जस्तो अब थप चुनौती यसले पनि बढायो र सँगसँगै जुन किसिमको एउटा जटिल समस्या रहेको छ आँखा सम्बन्धी नेपालमा, यो समस्यालाई थप झन जटिल बनाउने कुरामा यसले बढावा दियो हैन त यो सिचुएसन? हजुर, अब डेफिनेटली हो। अब यो कोरोनाले गर्दाखेरि हामी अलिकति पछि चाहिँ हटेका छौँ, तर माया चाहिँ मारेका छैनौँ है त। यो चाहिँ अब फ्युचरमा हाम्रो काम चाहिँ हामी काम चाहिँ गरिरहेका छौँ। हजुर। र अहिले हामी जहाँ हामीलाई रोक लगाइदिएको छ यो पेन्डेमिकले, सायद हामीले अलिकति अझै धेरै काम गर्नुपर्ने हुन्छ, तर हाम्रो काम चाहिँ जारी नै छ। हजुर, अब यो कोभिडको कुरा यहाँनिर जोडिहालियो, खास गरी म एउटा अर्को प्रसङ्ग पनि के जोड्न चाहन्छु भने विशेष गरी अब यो कोरोना भाइरस यति बेला विश्वका लागि नै चुनौती बनिरहेको स्थिति छ। यो अवस्थामा अब हातबाट पनि सर्ने भएकाले र सँगसँगै आँखा पनि यसबाट बचाउनु पर्ने स्थिति देखिएको छ, हातले आँखामा नछुने भन्ने किसिमको कुराहरू पनि रहेको छ, जसका कारणले भाइरस ट्रान्सफर आँखाबाट पनि सजिलै हुन सक्ने भन्ने किसिमको कुरा पनि रहेछ। अब यो कोरोना र आँखा बीचको सम्बन्ध के हो, यसबारे पनि आम दर्शकहरूलाई अलिकति प्रश्न पारौँ न। मलाई धेरै त थाहा छैन, किनभने यो कोरोना नयाँ कुरा हो होइन। तर आँसुमा चाहिँ कोरोना भाइरस रहन्छ र त्यहाँबाट पनि सर्न सक्ने भन्ने चान्सेस चाहिँ हुन्छ। त्यसले गर्दाखेरि सबै अस्पतालहरूमा हामी हेर्छौँ डक्टर्सहरूले चाहिँ मास्क लगाएर, मेन सर्ने त अब सासबाटै भयो। हजुर। अनि पिपिई सेटहरू लगाएर सोसियल डिस्टेन्सिङ राखेर अनि सबै हामी आँखाका बिरामीहरूलाई अब चाहिँ सायद गाडीहरू पनि खुलिसकेको छ र केही समस्या छ भनेदेखि घरमा बसी नरहौँ र अस्पतालमा जाउँ र आफ्नो उपचार गरौँ। हजुर। अनि हामी डाक्टरहरूले पनि एकदम होस गरेर ताकि हामीबाट अरू कसैलाई कोरोना नसरोस् भनेर हामीले पिपी सेट, पन्जा लगाएर, चस्मा लगाएर हामी आँखा जाँचिरहेका हुन्छौँ। तर पनि यसमा अब चान्सेस त छ सर्ने, हामीलाई पनि सर्ने चान्स छ। हाम्रै आँखाका कतिजना डाक्टरलाई लागिसक्यो अनि उहाँहरू फर्केर काममा पनि आइसक्नुभयो। अनि हाम्रो तर्फबाट चाहिँ हामी एकदमै कोसिस गर्छौँ कि यो अरूलाई नसरोस् भन्ने, तर आँसुबाट जस्तै कि आँसुबाट चाहिँ सर्न सक्छ। अब जस्तो डाक्टर साहब अहिले अब अधिकांश जो बालबालिकाहरू छन्, स्कुलमा पढ्ने बच्चाहरू छन्, धेरै व्यक्तिहरू अधिकांश जो बालबालिकाहरूले चस्मा लगाएको अवस्थामा पनि भेटिन्छन्, उनीहरूले चस्मा लगाउनु पर्ने स्थिति छ। बच्चाहरूले चस्मा नै लगाउनु पर्ने अवस्था यो किन बढिरहेको छ? विशेष गरी यो अब कतै गर्भवती महिलाले पोसिलो खानेकुरा आहार नखाएका कारण हो अथवा अन्य कुनै कारण छ यसमा? अब मलाई अब यो धेरै कुराहरू छ, जस्तै कि आजकलको बच्चाहरूले धेरै मोबाइल चलाएर, कम्प्युटर चलाएर हुन्छ नि, हजुर, यो आँखाको पावर बढ्यो भन्ने कुरा म त्यसमा के होला 1% त्यसमा होला, तर म धेरै त्यसमा मान्दिनँ। तर पनि हुन सक्छ। अनि हजुरले भन्नुभएको जस्तै प्रेग्नेन्सीमा होइन, त्यसमा चाहिँ खाना पल्युसन भनौँ, स्मोकिङ, अल्कोहल, हाम्रो खानाको ह्याबिट्सहरू या हाम्रो आजकलको यो खानामै, जस्तै कि म त एउटा भेजिटेरियन, मासु खान्न, तर पनि मासुहरूमा जस्तै कुखुराको मासुमा एन्टिबायोटिकहरू दिइरहेको हुन्छ, स्टेरोइडहरू हुन्छ। अनि अरू कुराहरूमा पनि जस्तै अन्डामा पनि, अन्डा पार्ने जस्तै लेयरहरूमा, त्यसमा पनि हामीले फडर भनौँ कुखुरालाई खाना दिने, त्यसमा धेरै ठुलो कुराहरू हुनसक्छ। अनि एन्टिबायोटिक रेजिस्टेन्स, अनि ड्रग, यो स्टेरोइड इन्ड्युस स्टेरोइड इन्ड्युस डायबिटिजहरू पछि हामीले हेऱ्यौँ भनेदेखि अहिलेको यो संसारमा डायबिटिज सबै धेरै जस्तो मानिसहरूलाई डायबिटिज त एउटा समयमा लाग्छ नै लाग्छ। अनि डायबिटिज मात्रै होइन, एज रिलेटेड म्याकुलर डिजेनरेसन जुन चाहिँ पर्दामा हुने कारणहरू, यो सबै चाहिँ सायद हाम्रो खानाले नै गर्दा हुनसक्छ। हाम्रो खानामा आजकल
तरकारी हेऱ्यौँ भने पनि त्यसमा युरिया हुन्छ, पोटास हुन्छ, दुनियाँभरको केमिकल हुन्छ, पेस्टिसाइड्स हुन्छ होइन। हजुर। अनि आमाले जस्तै गर्भवती हुँदाखेरि आमाले जुन खाना खाइरहेछ त्यसले डेफिनेटली नै बच्चाहरूलाई असर गरिरहेको छ। एउटा त्यो कुरा भयो। कम्प्युटरहरू चलाउने, तर एउटा जेनेटिक भन्ने कुरा जिन्समा जुन चाहिँ हाम्रो छ त्यो पनि एउटा ठुलो कुरा। जस्तै कि चाइनामा हेऱ्यो भने 90% व्यक्तिहरूलाई चाहिँ चस्मा लाउने नै हुन्छ उहाँले। धेरै जस्तो माइनस चस्मा लगाइरहेको हुन्छन्। अब अफ्रिकातिर हेर्नुभयो भने तिनीहरूले चस्मा नै हुँदैन, धेरै कम। अनि युरोपतिर हुनु भने धेरै जस्तो प्लसको चस्मा लगाइरहेको हुन्छ, माइनसको कम। त्यस्तो, त्यसले गर्दा जिन्समा जेनेटिकले पनि धेरै ठुलो असर गरिरहेको हुन्छ। अब डाक्टर साहब, जस्तो अब आज हामी कुराकानी गरिरहँदा यो दिवसको अवसरमा अब कार्यक्रमको अन्तिममा पनि छौँ हामी, र तपाईँको तर्फबाट जुन हिसाबले अब यो समस्या जटिल बन्दै गइरहेको छ नेपाली दाजुभाइहरूका लागि, र दिन प्रतिदिन यो आँखाजन्य समस्याबाट र अन्धोपनको समस्याबाट गुज्रिरहनु परिरहेको स्थिति छ, ग्रामीण भेगमा अझ बढी यो समस्या देखिएको स्थितिमा तपाईँको तर्फबाट अब यसबाट बच्नका लागि आम नागरिकले के गर्ने, के गर्दा ठिक हुन्छ र कतिको सचेतना अपनाउन जरुरी छ, मेसेज के छ यहाँको तर्फबाट? अब मेसेज मेरो त्यही छ, आज अब सबै थोक खोलिन थालिसकेपछि हरेक व्यक्तिले आफ्नो कुनै पनि समस्या छ भने आफ्नो नजिकैको ठाउँमा गएर आँखा जाँचौँ र आफ्नो समस्याको उपचार चाहिँ लिनुभयो हुन्थ्यो। र भोलि पर्खिरहने चाहिँ कोही बेला आँखा शिविरलाई पर्खिरहने हुन्छ। यो कतिजना गाउँमा हामीले आँखा शिविर पर्खिरहेको हुन्छौँ। हजुर। आँखा शिविर नपर्खिने अब हुन्छ नि, मोतियाबिन्दु कोही बेला ढिलो होला, जलबिन्दु ढिलो होला, जहाँनिर हुन्छ गएर उपचार चाहिँ लिइहाल्नु। हजुर। अब डाक्टर साहब, अन्तिममा मैले एउटा क्विक क्वेसन यहाँलाई राखिहालेँ। जस्तो अब दीर्घरोगीहरूको सवालमा पनि कुरा जोडौँ। जस्तो मधुमेहको रोग भएका मानिसहरूलाई पनि अब आँखामै बढी असर गर्ने किसिमको समस्या पनि देखिन्छ। यसको कारण के होला छोटोमा? यसले आँखामा मात्रै असर गर्ने होइन, मधुमेह भनेको डायबिटिज भनौँ न, त्यसले चाहिँ माथि टाउको कपालदेखि लिएर तल नङसम्मलाई असर गर्छ। हजुर, आँखालाई पनि यसले असर गर्ने देखियो। हजुर, आँखालाई पनि असर गर्छ। यो चाहिँ एउटा हाइपोक्सिया भनौँ न, डायबिटिजले जति असर गर्छ, पर्दामा चाहिँ हामीले सबैभन्दा छिटो देखिने चिज हो। हजुर। जस्तै आँखाको नानी खुलाएर भित्र पर्दा हेऱ्यौँ भने यो मधुमेह डायबिटिजले पर्दालाई असर गरेको छ कि छैन भनेर सिधै हामीले देख्न सक्छौँ। कतिपय अरू फिल्डहरूमा जस्तै मेडिसिनमा भनौँ या नेफ्रोमा भनौँ, कोही बेला ब्लड रिपोर्टहरू जहिले पनि नर्मलै आइरहेको हुन्छ, त्यसले गर्दा उहाँले जहिले पनि आँखा जचाउनु भन्नुहुन्छ क्या। अनि कतिपय समय कतिपय टाइममा चाहिँ नेफ्रो किडनी ठिकै छ, अरू सब ठिक छ भन्दा पनि भरे हामीले आँखामा रेटिनोपेथी भन्छ, डायबिटिक रेटिनोपेथी देख्दाखेरि चाहिँ त्यसको भनेको मतलब चाहिँ किडनीमा पनि त्यसले असर गरेको छ, ब्रेनमा पनि, मुटुमा पनि। अब सुरु भयो हजुरको मधुमेह या डायबिटिज कन्ट्रोल भएको छैन भन्ने कुरा एउटा बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा आफ्नो खानपान सुधार गर्नुपर्ने, अनि एक्सर्साइजहरू गर्नुपर्ने। यसमा पाँचवटा धेरै कुराहरू छन्, तर 4-5वटा कुरा चाहिँ यो डायबिटिजमा एकदम इम्पोर्टेन्ट म दिन्छु होइन। यो चाहिँ हाम्रो पर्दाकै डाक्टर साहबहरूले धेरै भन्नु सक्नुहुन्छ होला मभन्दा पनि। एउटा सुगर कन्ट्रोल भनौँ, जहाँ चाहिँ सुगर कन्ट्रोल हुनु एकदम इम्पोर्टेन्ट हो। हजुर। कोलेस्ट्रोल, लिपिड प्रोफाइलहरू, कोलेस्ट्रोल घट्नु पर्यो, हिमोग्लोबिन लेभल, स्मोकिङ, चुरोट खाने या रक्सी खाने व्यक्तिहरूलाई, र एक्सर्साइज भन्नु। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ म एक्सर्साइजलाई मान्छु। एक्सर्साइज एकदमै गर्नुपर्ने हुन्छ। त्यसले कोलेस्ट्रोल पनि घट्छ, हिमोग्लोबिन लेभल्सहरूलाई पनि ठिक ठाउँमा राख्छ, र आफ्नो डायबिटिजलाई पनि कन्ट्रोलमा राख्छ। चुरोट नखानु या रक्सी नखानु भन्ने कुरा म सबै व्यक्तिलाई, एउटा स्मोकिङ इज इन्जरियस टु हेल्थ। अनि आज दुईटा खान्छु र बिस्तारो छोड्छु या बिस्तारो छोड्छु भन्ने त्यो हुँदैन। चुरोट चाहिँ नखाएकै ठिक। त्यसले डायबिटिज पनि बढाउँछ, प्रेसर पनि बढाउँछ, मुटुको रोग पनि बढाउँछ, र हरेक कुरामा त्यो चुरोटले चाहिँ असर गरिरहेको हुन्छ। अनि डायबिटिजले हजुरको रेटिनोपेथी देख्यो भनेपछि यो हजुरको स्टेजेस हुन्छ, स्टेज 1, स्टेज 2 या माइल्ड, मोडरेट, सिभियर त्यसरी हुन्छ। यो स्टेज 1 या स्टेज 2 मा छ भने हजुरको हरेक शरीरमा त्यही स्टेजमा नै असर गरिरहेको हुन्छ। मृगौलालाई पनि त्यसरी नै, मुटुलाई, ब्रेनलाई त्यसरी नै असर गरिरहेको हुन्छ। र आँखामा कोही
त्यसै कारण अरू सबै फिजिसियनहरूले या डायबिटिजको डाक्टर साहबहरूले चाहिँ नि आँखा चाहिँ जचाउनु नै भन्नुहुन्छ, किनभने कतिवटा कुरा मिस भएको ठाउँमा पनि हामीले चाहिँ यस्तो छ है यो आँखामा भनेर लेखिदिने बित्तिकै उहाँहरू एकदमै सतर्क हुनुहुन्छ। या औषधि बढाउनु पर्ने, या पेसेन्टलाई अझै धेरै एक्सर्साइज गराउनु पर्ने, या खानामा कन्ट्रोल गर्नुपर्ने, या इन्सुलिन लाउनु पर्ने, त्यो समेत पनि हामीबाट कोही बेला सन्देश एउटा फिजिसियनलाई जान सक्छ आँखाको डाक्टरबाट। हुन्छ, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। थ्याङ्क यू सो मच फर योर टाइम डाक्टर। र विशेष गरी तपाईँहरूले यो आँखाजन्य रोगका लागि, यसको निवारणका लागि, अन्धोपन निवारणका लागि जुन किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो दिवसका अवसरमा पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो हामीसँग नेत्र रोग विशेषज्ञ डाक्टर किशोर प्रधान। उहाँसँग आज हामीले विशेष गरी आज विश्व दृष्टि दिवसका अवसरमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विश्वभर यो दिवस मनाइँदैछ र नेपालमा पनि पछिल्लो समय अन्धोपनको समस्या र विशेष गरी आँखाजन्य रोगको समस्या जटिल बन्दै गइरहेको छ। ग्रामीण भेगहरूमा अझ बढी यो समस्या ठुलो चुनौतीका रूपमा देखिएको छ, किनभने ग्रामीण भेगका मानिसहरू जो आँखा रोगबाट प्रताडित छन्, पीडित छन्, ती मानिसहरूले शिविर पर्खनु बाहेक त्यसबाहेक अन्य किसिमको प्रभावकारी उपचारको सेवा लिन सकिरहेका छैनन्। र अझ यो कोभिडको सिचुएसनमा ती बिरामीहरू पनि सहज रूपमा उपचारको पहुँचमा पुग्न नसक्दा यो समस्या अझ बढी जटिल बन्दै गइरहेको र थप हाम्रा लागि चुनौती बनिरहेको समेत डाक्टर किशोर प्रधानले बताउनु भएको छ। र आज यो विशेष दिनको अवसरमा उहाँसँग गरिएको कुराकानी सँगसँगै 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।